एभ्रिवान यो भिडियोमा चाहिँ हामी एक्टिभ, प्यासिभ र सेन्टिनल सर्भिलेन्स हेर्छौँ र एक्टिभ सर्भिलेन्स भनेको एकदमै एक्टिभली इन्भल्भमेन्ट हुने खाले सर्भिलेन्सलाई चाहिँ एक्टिभ सर्भिलेन्स हुन्छ। यसमा चाहिँ इन्भेस्टिगेटर्सहरू घर-घरमा गएर डोर टु डोर गएर सर्भिलेन्स गर्नुहुन्छ। It is a search of cases in the community through door-to-door survey. Regular periodic collection of case reports from healthcare providers is done through structured format. Example, acute flaccid paralysis surveillance. This is done usually this is usually limited to specific disease over a period of uh, this is usually done this is usually limited to specific disease over a limited period of time, that is example after a community exposure or during outbreak. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ सर्च अफ केसेसहरू एकदमै एक्टिभ हुन्छ भनेको कम्युनिटीको डोर टु डोर गएर इन्भेस्टिगेटर्सहरू गएर सर्भिलियन्स गर्नुहुन्छ। यसमा चाहिँ रेगुलर पिरियोडिक कलेक्सन अफ केस रिपोर्ट्स फ्रम हेल्थ केयर प्रोभाइडर्स इज डन थ्रु स्ट्रक्चर्ड फर्मेट, जस्तै एक्युट फ्लासिड प्यारालाइसिसको सर्भिलियन्स यो चाहिँ it is usually limited to specific disease over a limited period of time. Example, after a community exposure during outbreak. Active surveillance usually has to be laboratory based. अब यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भयो। यो चाहिँ it has to be laboratory based किनभने यसको चाहिँ pathological एजेन्ट्सहरू छ कि छैन भनेर थाहा पाइन्छ। When the clear cut case definition is not possible, syndromes can be used to cover multiple diseases. अब advantages of active screening भनेको चाहिँ अब यसमा ऱ्यापिड रेस्पोन्स हुने भयो भनेको इन्भेस्टिगेटर्सहरू नै घर-घरै जानुभएपछि त रेस्पोन्स एकदम ऱ्यापिड हुने भयो। मोर कन्सिस्टेन्ट डाटा अभाइलेबिलिटी किनभने स्ट्यान्डर्ड स्ट्रक्चर्ड क्वेसनर हुन्छ। त्यसैगरी कन्टिन्युटी र मोटिभेटेड हुन्छ। त्यसैगरी डिसएडभान्टेजेस अफ एक्टिभ सर्भिलेन्स भनेको चाहिँ नट रिप्रेजेन्टेटिभ अनि एक्सपेन्सिभ हुन जान्छ। त्यसैगरी लिमिटेड टु डिजिज एलिमिनेसन प्रोग्राम यो चाहिँ it might be limited only to disease elimination program and indicated only for specific problem. अब प्यासिभ सर्भिलेन्स भनेको चाहिँ हेल्थ रेकर्ड्सहरूबाट एकदम प्यासिभ भनेपछि त केही पनि मुभमेन्ट नहुने भयो नि त। सो यसमा चाहिँ इन्भेस्टिगेटर्सहरू मुभ गर्नु हुँदैन। त्यहाँ चाहिँ पेसेन्टहरू नै हेल्थ केयरहरूमा आएर आफ्नो अब जस्तै यो हेल्थ केयरहरूमै अब जस्तै हस्पिटल जाँदाखेरि रेकर्ड राखिएको हुन्छ नि, त्यो रेकर्ड चाहिँ पछि युज हुन्छ। त्यस्तो सर्भिलेन्सलाई चाहिँ प्यासिभ सर्भिलेन्स भनेर भनिन्छ। दिस इज अ फर्म अफ डाटा कलेक्सन इन विच हेल्थ केयर प्रोभाइडर्स सेन्ड रिपोर्ट टु हेल्थ सर्भिसेस डिपार्टमेन्ट अन द बेसिस अफ सेट अफ रुल्स एन्ड रेगुलेसन। द हेल्थ सर्भिस प्रोभाइड्स द रिपोर्ट्स providers reports the cases with their routine activities. Passive surveillance is ideally indicated for monitoring long-term secular trends and particularly intensive to track epidemics. Most have passive surveillance system. Passive surveillance system relies on doctors and health officials to report diseases. Therefore, they are very insensitive to predict epidemic. यसलाई चाहिँ इपिडेमिक प्रिडिक्ट गर्नलाई चाहिँ हेल्प गर्न सकिँदैन। योबाट चाहिँ इपिडेमिक थाहा पाउनलाई सकिँदैन। त्यसैगरी passive surveillance data are generated from routine health information HMIS, categorical surveillance example agency report, published papers, proceedings, etc. Advantages of passive surveillance भनेको यो चाहिँ इनएक्सपेन्सिभ हुन्छ, इन्फर्मेसन आर रुटिनली अभाइलेबल, युजफुल फर मल्टिपल प्रब्लम्स विथ सेक्युलर ट्रेन्ड्स अनि स्ट्यान्डर्ड। त्यसै गरी डिसएडभान्टेज भनेको चाहिँ अन्डर एस्टिमेट द प्रेजेन्स अफ डिजिज इन द पपुलेसन, अन्डर रिपोर्टिङ, complete or neglected issues, rely on health workers' knowledge, skills, and attitudes, depend on the type and standards of health facility. त्यसै गरी अर्को भनेको सेन्टिनल सर्भिलेन्स छ। अब सेन्टिनल सर्भिलेन्स भनेको चाहिँ मिसिङ केसेसहरू थाहा पाउने एउटा यस्तो खालको सर्भिलेन्स हो। It is a method of identifying missing cases thereby supplementing the noticed cases required. This is a type of surveillance done in selected group of diseases where Sentinel Center is placed in community to keep watchful eyes for seemingly health related hazard. अब यो चाहिँ यसमा चाहिँ खासै हामीले मिसिङ केसेसहरू आइडेन्टिफाई गर्ने हो र यो टाइपको सर्भिलेन्समा चाहिँ सेन्टिनल सेन्टर्सहरू हुन्छ कम्युनिटीमा, जसले गर्दाखेरि चाहिँ निगरानी गर्नको लागि सजिलो हुन्छ। अब एलिमेन्ट्स अफ सर्भिलेन्स सिस्टम भनेको 6 वटा सर्भिलेन्स सिस्टमको एलिमेन्ट्सहरू। पहिला भनेको केस डेफिनेसन भनेको अनि त्यसपछि चाहिँ पहिला केस डिफाइन गरिसकेपछि ल हामीले मलेरियाको गर्ने हो भनेर भन्यौँ भने केस डिफाइन गर्ने, पपुलेसन अन्डर सर्भिलेन्स मेबी अब हामीले
तराईको बेल्टलाई गर्ने हो भनेर थाहा पायौँ भने के पहिला केस डेफिनिसन मलेरिया भनेको के हो? पपुलेसन अन्डर सर्भिलियन्स हाम्रो पपुलेसन अन्डर सर्भिलियन्स तराई रिजनको मान्छे हुनुहुँदो रहेछ भनेर थाहा पायौँ। त्यसपछि हामीले साइकल अफ सर्भिलियन्स बनाउँछौँ। साइकल अफ सर्भिलियन्स अथवा लूप अफ सर्भिलियन्स चाहिँ म अहिले पछि अर्को स्लाइडमा देखाउँछु। त्यसै गरी कन्फिडेन्सियालिटी हुनुपर्यो, इन्सेन्टिभ्स टु पार्टिसिपेन्ट्स इन्सेन्टिभ्स पार्टिसिपेसन अनि सर्भिलियन्स इथिक्स चाहिँ फलो गर्नुपर्ने भयो। अब हाम्रो अर्को भनेको चाहिँ अब सर्भिलियन्स सिस्टम क्यारेक्टरिस्टिक्स अफ सर्भिलियन्स सिस्टम हेर्छौँ। सर्भिलियन्स चाहिँ कस्तो हुनुपर्यो भन्दाखेरि सिम्पल हुनुपर्यो, फ्लेक्सिबल हुनुपर्यो, एक्सेप्टेबल हुनुपर्यो, सेन्सिटिभ हुनुपर्यो, त्यसै गरी पोजिटिभ प्रिडिक्टिभ भ्यालु हुनुपर्यो, रिप्रेजेन्टेटिभनेस हुनुपर्यो, टाइमलीनेस हुनुपर्यो र कम्प्लिट हुनुपर्यो। सिम्प्लिसिटी भनेको चाहिँ क्यान बी क्यान क्यान द सिस्टम बी सिम्प्लिफाइड एन्ड स्टिल अब्टेन द नेसेसरी इन्फर्मेसन? अब यो सिस्टमलाई सिम्प्लिफाई गरेर यस्तै इन्फर्मेसन्सहरू अरू ठाउँबाट लिन मिल्छ कि मिल्दैन भनेर यसले एन्सर गर्न सक्नुपर्यो। फ्लेक्सिबल क्यान चेन्ज क्यान चेन्जेस बी इजिली बी मेड इन द सिस्टम टु रिफ्लेक्ट changes in the trends, magnitude, and other relevant factors. त्यसै गरी acceptability. Does the system stimulate the cooperation of respondents? अनि sensitivity भनेको does the system give an accurate picture of trends of the magnitudes? त्यसै गरी positive predictive value भनेको what proportion of those identified actually have the disease or factors? अनि representativeness भनेको do reported cases differ from unreported cases? अनि timeliness भनेको चाहिँ is information disseminated rapidly enough to permit timely action? Completeness भनेको does the system entails all desired information भनेर चाहिँ सोध्छौँ। त्यसै गरी cost benefit is the system worth the cost? Can cost be reduced without sacrificing the essential quality of the system? फेरि disseminating the result मा चाहिँ to decision makers, to data collectors and the general public. Appropriate actions taken are appropriate actions taken in response to the surveillance data. Does surveillance lead to effective intervention भनेर हामीले चाहिँ थाहा पाउनु पर्यो। अब यसको लागि चाहिँ एउटा निमोनिक नबनाइकन सम्झिन्छु जस्तो लाग्दैन मलाई चाहिँ। अर्को भनेको चाहिँ हामी सर्भिलियन्स प्रोसेसतिर जान्छौँ र सर्भिलियन्स प्रोसेसमा चाहिँ अब यो सर्भिलियन्स प्रोसेसदेखि हामी अर्को भिडियोमा हेरौँ।